केन्द्रमा दुई चिरा भएको नेकपाको प्रदेशमा पनि एक अर्कालाई सिद्ध्याउने खेल सुरु। आफू विरुद्ध अविश्वासको प्रस्ताव आएपछि प्रदेश एकका मुख्यमन्त्रीद्वारा 15 जना सांसद निलम्बनमा। बीपी कोइरालाले सुरु गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइयो। कांग्रेसका नेताहरूले नीतिको बयान गरे पनि व्यवहारमा भने झगडा मात्रै। गुटगत राजनीतिले महासंकटमा। प्रतिनिधि सभा विघटनपछि देश अनिश्चित बाटोमा गइरहेको भन्दै पूर्व राष्ट्रपतिद्वारा चिन्ता व्यक्त। पुनर्स्थापनाबारे परामर्श गर्दै सभामुख। सरकारको विरोधमा आज पनि प्रदर्शन। सरकारले 21 दिनभित्र बाँकी रकम भुक्तानको व्यवस्था गर्ने सहमति गरे पनि किसानहरू घर फर्किन मानेनन्। सम्झौता कार्यान्वयन नभए देशव्यापी आन्दोलन गर्ने तयारी। दैनिक कोरोना संक्रमितको संख्यामा कमी भए पनि नियन्त्रण भने हुन सकेन। नयाँ भाइरस भारतसम्म आइसकेपछि नेपाल पनि उच्च जोखिममा रहेको भन्दै बेलायमा ध्यान दिन विज्ञहरूको सुझाव। भोलिदेखि नयाँ अंग्रेजी वर्ष 2021 सुरु हुँदै कोरोना संक्रमणको जोखिमका कारण विश्वभर नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रममा प्रतिबन्ध। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशको लज्जास्पद हार। प्रदेश नम्बर 1 ले दिएको 140 रनको लक्ष्य पछ्याउँदा 7 रनमै अल आउट। अब समाचार विस्तारमा। नेकपाको मूल पार्टी औपचारिक रूपमा विभाजित हुन बाँकी नै रहँदा प्रदेश सरकारमा रणको मचिएको छ। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नेदेखि प्रदेश सांसदलाई निलम्बन गर्नेसम्मका घटनाक्रमहरू अघि बढिरहेका छन्। यी घटनाक्रमले प्रदेश सरकार परिवर्तन हुने मात्रै होइन, संघीयता नै कमजोर हुने देखिएको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले दाहाल नेपाल समूहका 15 जना प्रदेश सभा सदस्यलाई 3 महिनाका लागि निलम्बन गरी अनुशासनको कार्यवाही गरेका छन्। पार्टी विधान विपरीत काम गरेको भन्दै कार्यवाही गरिएको हो। निलम्बन पत्रमा संसदीय दलको सदस्य भएको अवस्थामा दलका नेतालाई नसोधी र कुनै जानकारी नगराई प्रदेश सभा समक्ष अविश्वासको प्रस्तावमा सही गरेको भन्दै अनुशासनको पालना नगरेको आरोप लगाइएको छ। त्यसैगरी सोधिएको स्पष्टीकरणको जवाफ समेत नदिएकोले आगामी 3 महिनासम्म दलको कुनै पनि क्रियाकलापमा भाग लिनबाट वञ्चित गरिएको उल्लेख छ। दलको विधान विपरीत दलका नेता मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका मध्ये 19 जना प्रदेश सभा सदस्यलाई प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले मुख्यमन्त्रीको निर्देशनमा सोमबार 24 घण्टे स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण नदिएका दाहाल नेपाल समूहका प्रदेश सभा सदस्यहरू भीम आचार्य, इन्द्रबहादुर आङबो, जीवन घिमिरे, विजय कुमार विश्वास, टङ्कबहादुर आङबुहाङ, राजेन्द्र कुमार राई, मोहन कुमार खड्का, लीला बल्लभ अधिकारी, लक्ष्मण तिवारी, कुलप्रसाद साम्बा, यशोदा अधिकारी, धीरेन्द्र शर्मा, कुसुम श्रेष्ठ, सरिता थापा र सावित्री कुमारी रेग्मीलाई निलम्बन गरिएको हो। प्रदेशसभा सदस्यहरू 3 महिनाभित्रमा पनि नसुध्रिएको अवस्थामा प्रदेशसभा सदस्य पदबाट हटाउन पार्टीमा सिफारिस गरेर पठाइनेछ। प्रदेशसभामा नेकपाको 67 प्रदेशसभा सदस्य रहेका मध्ये 37 जनाले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए, जसमध्ये उदयपुरका प्रदेशसभा सदस्य कला घलेले अविश्वास फिर्ता लिइसकेकी छिन्। अहिले मुख्यमन्त्री राईसँग 24, दाहाल नेपाल समूहमा 39 र पर्ख र हेरमा 2 जना प्रदेशसभा सदस्य छन्। यसअघि पुष्पकमल दाहाल माधवकुवा नेपाल समूहले मुख्यमन्त्री राईलाई दलको नेताबाट हटाएको थियो। दाहाल नेपाल पक्षधर नेकपा प्रदेश 1 का संसदीय दलका उपनेता टङ्क आङबुहाङले दलको नेताबाट मुख्यमन्त्री राईलाई हटाएको पत्र प्रदेशसभा संसद सचिवालयमा बिहिबार दर्ता गराएका थिए। दाहाल नेपाल समूहका 37 जना सांसदले आइतबार प्रदेशसभामा मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। त्यसपछि 36 जना प्रदेशसभा सदस्यले दलका उपनेता आङबुहाङलाई पनि मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव बुझाएका थिए। उक्त अविश्वासको प्रस्तावका आधारमा उपनेता आङबुहाङले मुख्यमन्त्री राईलाई दलको नेताको हैसियतमा कामकाज नगर्न भनी मंगलबार सचेत पत्र पठाएको थियो। प्रदेश 1 मा सरकार बनाउन 47 सिट आवश्यक पर्छ। अहिलेसम्म कुनै समूहले एकलौटी सरकार बनाउन सक्ने अवस्था छैन। नेपाली कांग्रेस र उसका भ्रातृ संस्थाहरूले आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाए। कोरोना संक्रमणको जोखिमका कारण विगतमा जस्तो सार्वजनिक कार्यक्रम कम भए भने भर्चुअल कार्यक्रम धेरै भए। कांग्रेस आफै आन्तरिक कलहको उदाहरण हो, तर संस्थापक नेता बीपी कोइरालाको मेलमिलापको नीतिलाई अंगीकार भने गर्दै आएको देखिन्छ।
नेपाली कांग्रेसका संस्थापक बीपी कोइराला लगायतका नेता लामो निर्वाचन अन्त्य गरी स्वदेश फर्किएको दिन पुस 16 गतेलाई हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाइँदै आएको छ। तर त्यही पार्टी जसका नेताले मेलमिलापको नीति ल्याए अहिलेका नेताहरू निकै झगडालु भएर देखा परेका छन्। कांग्रेसमा यस्तो कुनै पनि समय छैन जुन समय आन्तरिक विवाद नभएको होस्। यति बेला संसद विघटन सम्बन्धमा कांग्रेसको दुईवटा समूहले दुई थरी धारणा बनाएका छन्। सभापति शेरबहादुर देउवा पक्षधर संसद विघटनको विरोध गर्नुभन्दा चुनावको तयारी गर्नुपर्ने पक्षमा छन्। उता वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर संविधान विपरीत भएको संसद विघटन विरुद्ध आन्दोलनलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। यसको अर्थ हो कि बीपीको मेलमिलापको नीति लिएको कांग्रेसका नेताहरू भने मिल्न सकेका छैनन्। सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर असंवैधानिक कदम चाले पनि अदालतलाई दखल दिन नहुने बताएका छन्। दिवसको अवसरमा नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभागले आयोजना गरेको भर्चुअल कार्यक्रममा बोल्दै सभापति देउवाले ओलीको निर्णय असंवैधानिक, अप्रजातान्त्रिक र अलोकतान्त्रिक भएको टिप्पणी गरे। तर उनले अदालतको फैसला कुर्न सबैलाई आग्रह गरेका छन्। देशभित्र राष्ट्रिय मेलमिलापको नीति ल्याएर फर्किँदाखेरिको अवस्थामा चाहिँ नै एउटा राष्ट्रिय सङ्कट राष्ट्रमा जीवन हुन सक्छ भन्ने धारणाले चाहिँ नै भारतले सिक्किम आफ्नो भारतमा विलय गराएपछि बीपीलाई पनि एउटा डर लाग्यो कि नेपालको पनि त्यही हालत होला भनेर उहाँले चाहिँ नि योभन्दा त राष्ट्रका लागि राष्ट्रमै मेलमिलाप गरे। तर प्रजातन्त्रको आफ्नो सिद्धान्त जो हो त्यसको लागि लडेको हो। जेल पर्नुभएको 8 वर्ष जति त्यो चाहिँ कुनै पनि हालतमा छोड्ने हिसाबले उहाँ चाहिँ। त्यसैगरी कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसले संविधानको रक्षालाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले जितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले संविधानको रक्षाका लागि कांग्रेस सडकमा आएको बताए। राज्यभरि विरोध 165 क्षेत्रमा विरोध भयो। त्यो के को विरोध हो भने कि सदनलाई पुनर्स्थापना गर्नको लागि। त्यसैले पुनः नम्बर 1 नम्बर 2 अब चुनाव कहिले हुन्छ? हाम्रो त अहिले पनि मेरो भनाइ के हो भने हामीले सर्वप्रथम त संविधानलाई नै को रक्षा गर्नु पर्यो, त्यसपछि चुनावको कुरा आउँछ। अब चुनाव कहिले गर्छन्? त्यति मात्रै होइन, अहिले त कांग्रेसका नेताहरू सरकारको विरोध गर्नमै व्यस्त छन्। मेलमिलाप दिवसका दिन आयोजित कार्यक्रममा पनि कांग्रेसका नेताहरू सरकारको आलोचना गर्नमै सीमित भए। त्यही संविधान जुन संविधानले उहाँले हस्ताक्षर गरे हस्ताक्षर गरेको छ त्यो संविधानमा नटिकन अहिले संसदीय जनताको प्रतिनिधिमूलक संस्थालाई पनि ध्वस्त पारेको छ। र मलाई जहाँसम्म लाग्छ उहाँले चुनाव गराउनलाई विघटन गरेको होइन। उहाँले आफ्नो कार्यकाल पुरा खान्छ। चुनाव नाम मात्रै भ्रम हो, नारा यो चाहिँ जालसाजी मात्रै हो। चुनाव हुँदैन वैशाखमा चाहिँ। संसद विघटनको सवालमा मात्रै होइन, 14औं महाधिवेशन कहिले गर्ने भन्नेमा पनि कांग्रेसको दुई समूह विभाजित छ। फागुनमा तोकेको महाधिवेशनको मिति आउन 2 महिना मात्रै बाँकी छ। उक्त मितिमा महाधिवेशन नहुने निश्चित भइसकेको छ। यसको कारण पनि देउवा र पौडेलबीच कुरा नमिल्नु नै हो। नेपाली कांग्रेसभित्र गुटगत राजनीति पहिलेदेखि नै हो। भागबण्डाका आधारमा नेताहरू मिल्ने परिपाटी स्थापित भइसकेको छ। हरेक वर्ष पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस महत्त्वका साथ मनाए पनि कांग्रेसका नेताहरूले व्यवहारमा भने त्यो नीति लागू गर्न सकेका छैनन्। पूर्व राष्ट्रपति रामवरण यादवले असंवैधानिक ढंगबाट प्रतिनिधि सभा विघटन भएकाले देश अहिले अनिश्चित बाटोमा गइरहेको बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले असंवैधानिक ढंगबाट प्रतिनिधि सभा विघटन भएको भन्दै सर्वोच्च अदालत अहिले सबै लोकतन्त्रवादीहरूको आशा, भरोसा र विश्वासको केन्द्रको रूपमा रहेकाले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभामा 3 करोड नेपाली जनताको प्रतिनिधि बस्ने भन्दै उनले प्रतिनिधि सभालाई विघटन गरेर लोकतन्त्रलाई आघात पुर्याउने काम गरिएको बताए। उनले नेपालको भू राजनीतिक अवस्थाका कारण 2 छिमेकी देशहरूले अहिले नेपालमा परेड खेल्ने काम गरेको भन्दै नेपालले स्वस्थ विदेश नीति नल्याएमा देशलाई बचाउन कठिन हुने बताए। त्यस्तै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले अन्तर्राष्ट्रिय समुदायको समेत ध्यानाकर्षण गराएको भन्दै त्यो देशका लागि सुखद नहुने धारणा राखे। त्यस्तै पूर्व राष्ट्रपति यादवले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले बीपी कोइरालाको मेलमिलापको नीति झनै सान्दर्भिक बन्दै गएको बताए। देश अहिले गइरहेको छ भन्ने मलाई लागिरहेको छ। यसको टुङ्गो कसरी लाग्ने हो? निश्चय नै जो संस्था कार्यकारिणीद्वारा असंवैधानिक ढंगले जुन भङ्ग भयो
त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टीको, पत्रकारको, चेतनशील नागरिकको, सम्पूर्ण देशवासीको जिम्मेवारी छ। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै 4 महिला संघद्वारा सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाएको छ। बिहिबार अखिल नेपाल महिला संघ, अनेम संघ, समाजवादी महिला संघ नेपाल, अखिल नेपाल महिला संघ र विवेकशील साझा महिलाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सभामुख सापकोटालाई ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने भन्दै संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श र छलफल गरिरहेको बताएका छन्। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले नदिएको भन्दै सभामुख सापकोटाले संविधानको रक्षा तथा देश र जनताको अधिकतम हितमा सधैँ समर्पित हुने विश्वास दिलाए। सभामुखको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ, संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सर्वत्र पक्षसित बृहत परामर्श, राय, सल्लाह, सुझाव दिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनुभएको छ। 4 महिला संघले संविधानले कल्पनै नगरेको परिस्थिति र दिँदै नदिएको अधिकार प्रयोग गरेर संविधान विघटन गरिएको भन्दै संसद पुनर्स्थापना गर्न माग गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्न नसकिए संविधान र आम नेपाली जनताको भावना विपरीत हुने उनीहरूको ठहर छ। उनीहरूले भविष्यमा हुने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने सम्भावना बढ्नेतर्फ ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील पार्टीले बिहिबार पनि माइतीघरमा प्रदर्शन गरेको छ। विवेकशील पार्टीले प्रतिनिधि सभा विघटनको विरोधमा करिब 1 सातादेखि निरन्तर रूपमा माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएको छ। उसले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी काम गरेको आरोप लगाएको छ। अहिलेको सरकार प्रति अधिनायकवादतर्फ गएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। संवैधानिक संसद विघटनको विरुद्ध विरोधी पार्टीले 12 दिन उनीहरूले राष्ट्रपति संविधानको रक्षक कि भक्षक, पार्टीको आन्तरिक विवादले देश डुबाउन पाइँदैन, नागरिकको साथ छ, सर्वोच्च अब तिम्रो आश छ, विदेशी हस्तक्षेप ननिम्त्याउ, पञ्चायत रिटर्न्स यो पञ्चायत होइन, केपी ओली तिमी श्री 5 होइनौ, अधिनायकवादको चौतर्फी प्रतिवाद गरौं लेखिएको प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। काम चलाउ भइसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको रिट फेरि हेर्न नभ्याइनेमा परेको छ। बिहिबार सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको पेशी चढेको रिट हेर्न नभ्याइने परेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीको सिफारिसमा 5 पुसमा प्रतिनिधि सभा विघटनको घोषणा गरेकी थिइन्। त्यसको 5 दिनपछि 10 पुसमा प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेका थिए। वैशाखका लागि चुनाव समेत घोषणा गरिसकेको काम चलाउ सरकारले मन्त्रीहरू थपेको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। दुवै रिट हेर्न नभ्याइनेमा परेको हो। रिट निवेदकहरूले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई प्रतिवादी बनाएका छन्। प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री र त्यही प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु संविधानको उल्लङ्घन भएको उनीहरूको दाबी छ।
लिन बाँकी रहेको उखुको पैसा नपाएसम्म घर नफर्किने अडानमा रहेका किसान अन्ततः सम्झौता गर्न बाध्य भए। 21 दिनभित्र बाँकी सबै रकम भुक्तानको व्यवस्था गर्ने प्रतिबद्धता सहित सरकारले किसानको आन्दोलन स्थगित गराउन सफल भएको हो। अघिल्लो वर्ष पनि सम्झौता भएको तर पैसा नपाएको तितो अनुभव लिइसकेका किसानहरू यसपटक पनि आश गर भर नपरको अवस्थामा छन्। दिनभित्र पैसा पाउने अपेक्षामा अधिकांश उखु किसानहरू घर फर्किएका छैनन्। सम्झौता अनुसार पैसा नपाए पुनः कडा आन्दोलन गर्ने भन्दै किसानहरू काठमाडौँमै बसिरहेका छन्। यसअघि काठमाडौँ केन्द्रित आन्दोलन गरेका किसान अब पनि पैसा नपाए देशव्यापी आन्दोलन गर्ने मनस्थितिमा रहेका छन्। म लगायत केही साथीहरू 21 दिन खबरदारीको लागि काठमाडौँमै बसेका छौँ। हामी काठमाडौँमा हुन्छौँ, प्रतिदिनको रिपोर्ट चाहियो। आज कति किसानहरूको खातामा भुक्तानी गयो त्यो बताउनु पर्यो सरकारले। भोलि कति जाँदैछ त्यो लेखाजोखा हुनु पर्यो। होइन भने हामी 22औं दिनमा फेरि देशकाल परिस्थितिलाई हेरेर राजनीतिक घटनाक्रमलाई हेरेर हामी न्यायिक सङ्घर्षमा आउनेवाला छौँ। उद्योगीबाट भुक्तानी दिलाइदिन माग गर्दै उखु किसानहरू मङ्सिर 28 गते यता काठमाडौँको माइतीघरमा बसेर आन्दोलन गर्दै आएका थिए। अघिल्लो वर्ष पनि लामो समयसम्म धरना बसेका कृषक सरकारले 1 महिनाभित्रमा रकम उपलब्ध गराउने भनेर आश्वासन दिएको थियो। सरकारले 1 वर्ष बित्दा समेत उखु किसानको रकम भुक्तानी गर्न सकेन। उखु किसानले आफूले उत्पादन गरेको उखुको मूल्य नपाउँदा धेरै समय अघिदेखि शास्ति भोग्न बाध्य रहेका छन्। घाम पानी समेत नभनी दिनरात खटिने कृषक आज आफ्नै उखुको भुक्तानी पाउन पनि बाटोमा आन्दोलन गर्नुपर्ने स्थिति रहेको छ। सरकार किसान र चिनी उद्योगी बीच रकम भुक्तानी गर्ने सम्झौता नभएको पनि होइन, कागजमुखी सम्झौताले किसानलाई झुक्क्याएको छ। तर यसपटक जसरी भए पनि किसानको पैसा उपलब्ध गराएर छाड्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लक्ष्य रहेको छ। अब पनि उद्योगीले पैसा नदिए उनीहरूको सम्पत्ति र नगद कारोबार रोका गर्ने मन्त्रालयको तयारी रहेको छ। 21 दिनभित्र बाँकी बक्यौता रकम तिर्ने भनेर जुन सम्झौता भएछ, 4 बुँदे सम्झौता भएको छ, त्यसमा तिरेन भने थप कानुनी कारबाही अगाडि बढाउँछौँ हामी सम्बन्धित निकायहरूसँग समन्वय गरेर। सम्पत्ति रोका, आर्थिक कारोबार रोका, थुनुवा पूर्जी जारी गर्ने लगायतको त हामीले कारबाही अगाडि बढाइसक्यौँ नि त। किसानहरू भनेको हामी अब नेपाल सरकार, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय लगायत सम्बन्धित निकायहरू किसानकाले भोग्नु परेका समस्याहरूको बारेमा साथै चिनी उद्योगहरूले भोग्नु परेको विषयमा पनि संवेदनशील भएर लागेको छ। यसैबीच बिहिबार लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाललाई प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको छ। किसानको बक्यौता रकम नदिने उद्योगीलाई पक्राउ पूर्जी जारी गरेको सरकारले यसअघि चिनी मिल सञ्चालक राकेश अग्रवाललाई पक्राउ गरेको थियो। अग्रवाल इन्दिरा सुगर एन्ड एग्रो र अन्नपूर्ण सुगर मिलका सञ्चालक हुन्। चौतर्फी दबावपछि सरकारले केही कदम त चालेको छ, तर सबै किसानले बक्यौता रकम पाउने सुनिश्चितता भने भइसकेको छैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामभन्दा अगाडि अहिलेसम्मका प्रमुख समाचार। केन्द्रमा दुई चिरा भएको नेकपाको प्रदेशमा पनि एकअर्कालाई सिद्ध्याउने खेल सुरु। आफू विरुद्ध अविश्वासको प्रस्ताव आएपछि प्रदेश एकका मुख्यमन्त्रीद्वारा 15 जना सांसद निलम्बनमा। बीपी कोइरालाले सुरु गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइयो। कांग्रेसका नेताहरूले नीतिको बयान गरे पनि व्यवहारमा भने झगडा मात्रै, गुटगत राजनीतिले महासंकटमा। प्रतिनिधि सभा विघटनपछि देश अनिश्चित बाटोमा गइरहेको भन्दै पूर्व राष्ट्रपतिद्वारा चिन्ता व्यक्त। पुनर्स्थापना बारे परामर्श गर्दै सभामुख। सरकारको विरोधमा आज पनि प्रदर्शन। सरकारले 21 दिनभित्र बाँकी रकम भुक्तानको व्यवस्था गर्ने सहमति गरे पनि किसानहरू घर फर्किन मानेनन्। सम्झौता कार्यान्वयन नभए देशव्यापी आन्दोलन गर्ने तयारी। दैनिक कोरोना संक्रमितको संख्यामा कमी भए पनि नियन्त्रण भने हुन सकेन। नयाँ भाइरस भारतसम्म आइसकेपछि नेपाल पनि उच्च जोखिममा रहेको भन्दै बेलायमा ध्यान दिन वैज्ञहरूको सुझाव। भोलिदेखि नयाँ अंग्रेजी नयाँ वर्ष 2021 सुरु हुँदै। कोरोना संक्रमणको जोखिमका कारण विश्वभर नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रममा प्रतिबन्ध। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशको लज्जास्पद हार। प्रदेश नम्बर 1 ले दिएको 140 रनको लक्ष्य पछ्याउँदा 7 रनमै अल आउट।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। दैनिक कोरोना संक्रमण कम हुँदै गएको छ, यद्यपि नियन्त्रणमा भने आउन सकेको छैन। पछिल्लो 24 घण्टामा 6000 भन्दा बढी PCR परीक्षण गर्दा 534 जनामा संक्रमण पुष्टि भएको छ। 6378 जना सक्रिय संक्रमित मध्ये 236 जना आइसियु र 36 जना भेन्टिलेटरमा रहेका छन्। बिहिबार 534 जनालाई कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6080 जनाको PCR परीक्षण गरिएकोमा 196 जना महिला र 338 जना पुरुष सहित 511 जनालाई कोरोना पोजिटिभ देखिएको हो। संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 355 जना रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 103 जना महिला र 144 जना पुरुष सहित 347 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 225, ललितपुरमा 39 र भक्तपुरमा 38 जनालाई कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 225, ललितपुरमा 49 र भक्तपुरमा 38 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म काठमाडौँ जिल्लामा मात्रै 97,190 जना संक्रमित भएका छन्, जसमध्ये 470 जनाको मृत्यु भएको छ। त्यसैगरी 93,777 जना निको भएका छन्। ललितपुरमा 15,261 जना संक्रमित भएका छन्, जसमध्ये 146 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 14,730 जना निको भएका छन्। भक्तपुरमा 8,887 संक्रमित मध्ये 104 जनाको मृत्यु भएको छ। हालसम्म 8,560 जना निको भएका छन्। बिहिबारसम्म काठमाडौँमा 2,943, ललितपुरमा 385 र भक्तपुरमा 183 जना सक्रिय संक्रमित रहेका छन्। बिहिबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,60,593 पुगेको छ। संक्रमित पुष्टि भएका मध्ये 2,52,359 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 447 जनाले कोरोना जितेका छन् भने संक्रमण मुक्त हुने दर 96.8% पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,856 पुगेको छ। सक्रिय संक्रमितको संख्या 6,378 रहेको छ। कुल संक्रमित मध्ये 2,872 जना संक्रमित होम आइसोलेसनमा छन् भने बाँकी 3,506 जना संक्रमित संस्थागत आइसोलेसनमा छन्। तीमध्ये 236 जना आइसियु र 36 जना भेन्टिलेटरमा रहेका छन्। प्रदेश 1 मा 11 आइसियु र 3 जना भेन्टिलेटरमा, प्रदेश 2 मा 1 जना आइसियु र 2 जना भेन्टिलेटरमा, बागमती प्रदेशमा 86 आइसियु र 19 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 66 जना आइसियु र 5 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 56 जना आइसियु र 5 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 13 जना आइसियु र 1 जना भेन्टिलेटरमा, सुदूरपश्चिम प्रदेशमा 3 जना आइसियु र 1 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेलायतमा पहिलो पटक देखिएको कोरोना भाइरसको नयाँ प्रकार विश्वभर फैलिने क्रममा जारी छ। बेलायतबाट फैलिएको नयाँ प्रकारको कोरोना छिमेकी देश भारतमा समेत पुष्टि भइसकेको छ, जसले गर्दा नेपालमा पनि नयाँ कोरोना भाइरसको खतरा बढेको छ। बेलायतबाटै आएका यात्रुको समेत कन्ट्र्याक्ट ट्रेसिङ हुन नसक्दा जोखिम झन बढेको छ। तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पुस 1 गतेदेखि हालसम्म बेलायतबाट 277 जना व्यक्ति नेपाल प्रवेश गरे। तर बेलायतबाट नेपाल आएका 277 जना मध्ये हालसम्म 193 जना मात्रै स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको सम्पर्कमा रहेको पाइएको छ। बेलायतमा नयाँ रूपको कोरोना भाइरस संक्रमण फैलिएको तथ्य बाहिर आएपछि सरकारले गत मंगलबारदेखि युकेमा आगमन बन्द गरेको थियो। बेलायत हुँदै नेपाल प्रवेश गर्नेलाई प्रत्यक्ष निगरानी गर्ने भने तापनि उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी नभएको पाइएको हो। 277 जना मध्ये 84 जना व्यक्तिहरू कहाँ छन् भन्ने विषयमा महाशाखा र स्वास्थ्य मन्त्रालय जानकार विहीन छ। अहिले पछिल्लो समय बेलायतबाट फर्किनु भएको अथवा अन्य देशबाट फर्किनु भएको सबै व्यक्तिलाई हामीले हेल्थ डेस्कमै 10 दिन चाहिँ तपाईँ क्वारेन्टाइनमा बसिदिनुपर्छ भन्ने गरेका छौँ। उहाँहरू आफ्नो तरिकाले बस्नु भएको छ। तर कोही व्यक्तिहरू चाहिँ अलिकति असावधानी अपनाइदिने गर्नाले चाहिँ त्यसले ठुलो क्षति हुन्छ। एउटा व्यक्ति बाहिर निस्केर धेरै व्यक्तिलाई भेट्दाखेरि धेरै व्यक्तिलाई संक्रमण फैलिन सक्छ। अब अहिले हामीले 277 जना चाहिँ संयुक्त अधिराज्यबाट पुस 1 गतेपछि आउनुभएको हो भन्ने छ। त्यसमध्ये सुरुमा आउनुभएको 263 जति जना व्यक्तिहरूलाई चाहिँ आफ्नै खर्चमा होटेलमा वा आफ्नै घरमा गएर क्वारेन्टाइन बस्दिनुहोस् भनेर
उहाँहरूलाई त्यसै गरी बुझाएर पठाइएको अवस्था हो। बेलायतबाट नेपाल फर्किएका मध्ये 5 जनामा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, तर उनीहरूमा कोरोनाको नयाँ रूप हो या होइन भने यकिन भएको छैन। यो पत्ता लगाउन सक्ने क्षमता नै नेपालमा छैन। अहिले बेलायतबाट आएका 5 जना कोरोना संक्रमितको पहिचानका लागि बाहिरी देशमा नै परीक्षणका लागि पठाउनु पर्ने अवस्था रहेको छ। सक्ने क्षमता हामीसँग छ। शंका गरेपछि कन्फर्म गर्नका लागि चाहिँ कुनै पनि प्रयोगशालाले एउटा मात्रै टेस्ट गरेको आधारमा त्यसलाई कन्फर्म गरिँदैन। त्यसको कन्फर्म गर्नलाई आफ्नै मेकानिजम अनुसार, त्यसको आफ्नै विधि प्रक्रिया अनुसार सम्बन्धित प्रयोगशालाहरूमा पठाइन्छ। त्यसको लागि चाहिँ विश्व स्वास्थ्य संगठनले पनि सहयोग गर्छ। हामीसँग देशमै भएका निजी प्रयोगशालाहरूमा पनि केही क्षमता छ, सरकारी प्रयोगशालाहरूमा पनि केही क्षमता छ। केही सरकारीमा छन्, केही निजीमा छन्। अहिले पछिल्लो समयको भाइरस चाहिँ जुन हामीले भनेका छौँ त्यो चाहिँ हामीले विदेशबाट आएका मध्ये केही व्यक्तिलाई सङ्क्रमण पुष्टि भएको हो भनेपछि उहाँहरूको जिन सिक्वेन्सिङ गर्ने कामहरू अगाडि बढाएका छौँ। जिन सिक्वेन्सिङ गर्ने क्रममा हामीसँग निजीमा पनि केही क्षमता छ, तर हामीले त्यसलाई विश्व स्वास्थ्य सङ्गठनको सहकार्यमा, सहयोगमा, समन्वयमा निजीमा पनि पठाउन सक्छौँ, बाहिर पनि पठाउन सक्छौँ भन्ने दुईटै पाटोमा काम भइरहेको छ। त्यसको नतिजा आएपछि मात्रै हामीले त्यसको बारेमा सबै कुरा भन्छौँ। नयाँ प्रकारको भाइरस फैलिसकेको अवस्थामा रक्षात्मक र नियन्त्रणात्मक व्यवस्था कडाइका साथै पालना गर्नुको विकल्प नरहेको चिकित्सक सङ्घका अध्यक्ष समेत रहेका डाक्टर लोचन कार्की बताउँछन्। अब हाम्रो देशमा अब अघि नै मैले भने सुरुमै पनि जस्तै हाम्रो चैत्रको लकडाउनहरूकै बेलामा हामीले मुलुकमा हाम्रो बाहिरबाट आउने मान्छेलाई त्यहीँ राम्रोसँगले यदि रोक्न सकेको भए, क्वारेन्टाइनमा राख्न सकेको भएदेखि, उनीहरूको टेस्टहरू गर्न सकेको भए, उनीहरूको भनौँ न डाटाहरू राम्रोसँग राख्न सकेको भए यसरी फैलिँदैन थियो। त्यहाँ हाम्रो कमजोरी भयो। अहिले पनि हामी त्यहाँ चुक्यो भने, जस्तै भारतबाटमै देखिसक्यो भने जस्तो बिस्तारै भारतबाट नेपाल छिर्ला, बेलायतबाट अहिले छिरेको कतिजना मान्छेमा टेस्ट गर्दाखेरि कतिजनामा देखियो भन्ने कुराहरू पुष्टि भइरहेछ भनेपछि हामीले त्यो नयाँ भाइरस नेपालमा पनि छिर्यो कि भन्ने कुरामा हामीले अलिकति चनाखो हुनुपर्नेछ, किनभने त्यो नयाँ भाइरस अझ स्ट्रङ्गर छ भन्ने कुराहरू पनि आइरहेको छ। भारतमा समेत नयाँ भाइरस पत्ता लागिसकेपछि नेपाल उच्च जोखिममा रहेको कार्कीको भनाइ छ। बेलायती वैज्ञानिकहरूले गरेको अध्ययनमा नयाँ कोरोना भाइरस पहिले देखिएको भाइरसको तुलनामा 70% भन्दा बढी छिटो सार्न सक्ने देखिएको छ। छिटो सर्ने भए पनि बिरामीको मृत्युदर कम भएको दाबी वैज्ञानिकहरूको छ। यद्यपि यसको पुष्टि हुन अझै बाँकी छ। सरकारले चलचित्र हल सञ्चालनका लागि अनुमति दिएको छैन, तर चलचित्रसँग सम्बन्धित विभिन्न संस्थाले निर्णय गरेर गत 10 गतेदेखि हल सञ्चालन गरेका छन्। एक हप्ताको अवधिलाई समीक्षा गर्दा सञ्चालन भए पनि त्यो औपचारिकतामा मात्रै सीमित भएको छ। न दर्शक उपस्थित भएका छन्, न नयाँ चलचित्र प्रदर्शन गरिएको छ। थोरै सङ्ख्यामा फिल्म हेर्न हल पुगेका दर्शकलाई पनि रमाइलो भने लागेको छैन। सरकारले अनुमति नदिए पनि पुस 10 गतेदेखि चलचित्र सङ्घको आह्वानमा सिनेमा हल खुलेका थिए। देशभरका करिब 200 सिनेमा हलमध्ये अधिकांश हल खुलेका छन्। 9 महिनादेखि सिनेमा हल हेर्न नपाएका दर्शक जोखिम मोलेर भए तापनि हलसम्म जाने मनसायमा थिए। तर नयाँ नभई पुरानै चलचित्र पुनः प्रदर्शनमा आएपछि दर्शक हलसम्म जान चाहेनन्। कोरोना संक्रमणको जोखिम कायमै छ भने नयाँ फिल्म प्रदर्शन भएको छैन, जसका कारण दर्शकहरू फिल्म हेर्न इच्छुक नदेखिएको सरकारवालाहरू बताउँछन्। अब कोभिडको अगाडिको कुरा गर्नुहुन्छ भने त अब यो पुरै बजार पुरै राम्रै भएको ठाउँ हो र कोभिड पछाडिको चाहिँ त्यति राम्रोसँग चाहिँ आएको छैन अहिले। अब हाम्रो पूर्ण रूपमा कोभिडले एउटा WHO ले जुन चाहिँ हामीले चाहिँ गाइडलाइन दिएको थियो, सँगसँगै हामीलाई विकास बोर्ड, चौधरी विकास बोर्डले पनि एउटा हामीले गाइडलाइन दिएको छ। त्यही गाइडलाइनको आधारमै हामीले चाहिँ सामाजिक दूरी, ठाउँ ठाउँमा सेनिटाइजरको प्रयोग, मास्क अनिवार्यको रूपमा चाहिँ त्यो सबै कुराहरू प्रक्रिया पुऱ्याएर हामीले चाहिँ खुला गरेका छौँ। चलचित्र हेर्न पुगेका दर्शकहरू पनि उत्साहित छैनन्। हलमा निकै कम सङ्ख्यामा दर्शकको उपस्थिति हुँदा उत्साह नभएको हो। मुभी चाहिँ अलि बिचमा अलि धेरै भयो मुभी हेर्न पाएको, कि लकडाउन थियो। अहिले बिचमा घरमै भइन्थ्यो, काममा गइन्थ्यो, कामबाट घर, घरबाट काम हुन्थ्यो। अहिले अलि छुट्टी मिलाएर चाहिँ मुभी हेर्न आएको, तर मान्छेहरू भिड आउँदा चाहिँ मुभी हेर्न रमाइलो हुन्थ्यो। आज अलि यो कोभिडले गर्दा होला अलिकति मान्छेहरू कम्ती रहेछ। अब हेरौँ, हेर्ने भन्न आइसकेको छ, अब हेरेर जाउँला अब। चलचित्र कर्मीहरूले भने यस क्षेत्रलाई पुरानै अवस्थामा फर्काउनका लागि सरकारले सहयोग गर्नुपर्ने तर्क गर्दै आएका छन्।
सरकारले नै निर्णय गरेर फिल्म हल सञ्चालनको अनुमति दिएपछि सहज हुने चलचित्र संघका महासचिव अशोक शर्मा बताउँछन्। साथै दर्शकका लागि नयाँ चलचित्र पनि प्रदर्शनमा ल्याउनु पर्ने शर्माको बुझाइ छ। लामो समय बन्द रहेका हलहरूको मर्मत पनि गर्नुपर्ने अवस्था रहेको शर्माले बताए। अब अहिले त त्यही हो, हामीले गर्ने भनेको हामीले दर्शकलाई आभास दिलाउन सक्नुपर्छ कि हामी तपाईँलाई सुरक्षित रूपमा हाम्रो सिनेमा घरहरूमा हाम्रो फिल्महरू तपाईँलाई चाहिँ देखाउन सक्छौँ भन्ने विश्वास नै अहिले हामीले जित्ने भनेको विश्वासै हो, दर्शकको विश्वास जित्ने हो। ताकि अब 1-1.5 महिना 2 महिना अहिले तपाईँले देख्नुभयो त्यसको पोजिटिभ चाहिँ भाइब आउन थालिसक्यो। प्रोड्युसरहरूले फिल्मको डेटहरू अनाउन्स गर्न थालिसके होइन, 2-3वटा फिल्मले डेट अनाउन्स गरिसक्यो भनेपछि त्यो यो अब यसरी नै अघि बढ्छ। झट्टै खोलेकै दिन चाहिँ एउटा चमत्कार हुन्छ भन्ने हामीले सोचेको पनि थिएनौँ र जे हामीले सोचेको भनेको हामीले यो खोलेपछि चाहिँ अब इन्डस्ट्री चाहिँ अलिकति चलायमान हुन्छ। कोरोना-19 महामारी पश्चात सबै खाले व्यवसाय र जनजीवन सामान्य बन्दै गर्दा चलचित्र क्षेत्र अझै सङ्कटमै छ। चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तिको जीवनशैलीमा प्रत्यक्ष असर पारिरहेको छ। 9 महिना हल बन्द हुँदा व्यवसायीलाई 2 अर्ब रुपियाँ भन्दा बढी घाटा छ। क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नेकपा जनवादी केन्द्रीय संघर्ष समितिले 52 बुँदे माग तत्काल पूरा गर्न माग गर्दै माइतीघर मण्डलामा बिहिबार पनि धरना दिएको छ। जनमत विपरीत पार्टी फुट र अस्थिरताको अन्त्य गरी 52 बुँदे माग तत्काल पूरा गर्न माग गर्दै नेकपा जनवादी केन्द्रीय संघर्ष समितिले विगत 14 दिनदेखि माइतीघरमा धरना दिएको हो। नेकपा जनवादीका प्रवक्ता विज्ञान शर्माले 52 बुँदे माग राख्दै सरकारलाई मंसिर 26 गते 1 हप्ताको अल्टिमेटम दिएर ज्ञापन पत्र बुझाए पनि माग पूरा नभएपछि विगत 14 दिनदेखि धरना कार्यक्रम गरेको जानकारी दिए। हरेक पटक राजनीतिक दलले व्यवस्था परिवर्तनका लागि समय खर्च गरे पनि गरिब दुखी जनताको जीवन स्तरमा परिवर्तन गर्न आन्दोलन केन्द्रित नगरेकाले जनताको जीवन स्तर सुधार गर्न माग गर्दै धरना दिएको उनको भनाइ छ। हामीले के भनेका छौँ भनेपछि नेकपा जनवादीले अहिले जो आन्दोलनको घोषणा गरेको छ, जुन धरना कार्यक्रमको आयोजना गरेको छ, यो धरना कार्यक्रम केका लागि त भन्दा हरेकपल्ट राजनीतिक दलहरूले व्यवस्था परिवर्तनको लागि प्रशस्त समय खर्च गरे तर आम नेपाली जनताको गरिब दुखी पीडितको अवस्था परिवर्तनमा कहिल्यै आन्दोलन केन्द्रित भएन। हामी यो आन्दोलनलाई त्यतातिर केन्द्रित गर्न चाहन्छौँ र आम जनताको अवस्थामा सुधार हुनु पर्यो, जीवन स्तरमा सुधार हुनु पर्यो, यो जनवादीको मुख्य माग हो। सरकारले पूरा गर्न नसक्ने किसिमका मागहरू नराखेको भन्दै माग सुनवाई नभए दोस्रो चरणमा कडा खालको आन्दोलन घोषणा गर्ने चेतावनी दिएको छ। विगतको वर्षमा नेपालीहरूले पनि अंग्रेजी नयाँ वर्षको भव्य रूपमा मनाएर स्वागत गर्दथे, तर यस वर्ष कोरोना संक्रमणको महामारीका कारण नयाँ अंग्रेजी नयाँ वर्षमा खासै उत्साह छैन। काठमाडौँ लगायत ठूला शहरहरूमा नयाँ वर्षको रौनक निकै कम छ। नयाँ वर्षमा हुने विदेशी पर्यटक लक्षित कार्यक्रम पनि भएका छैनन्। सम्मत सन् 2020 को अन्तिम दिन 2020 लाई विदा गरेर नयाँ वर्ष सन् 2021 लाई स्वागत गर्न अब 1 दिन मात्र बाँकी छ। विगतका वर्षमा नयाँ वर्षलाई लक्षित गरेर नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना हुने गर्थ्यो, तर यो वर्ष काठमाडौँको अत्यन्तै चहल पहल हुने स्थानहरू सुनसान छन्। विगतका वर्षहरूमा होटल रेस्टुरेन्टले पनि आन्तरिक र बाह्य पर्यटकहरूलाई लक्षित गरेर विभिन्न प्याकेजको आयोजना गर्थे, साथै पर्यटकलाई आकर्षण गर्न विभिन्न साजसज्जाको काम हुने गरेको थियो। तर यो वर्ष कोरोना संक्रमणको जोखिमको कारण नयाँ वर्ष लक्षित कार्यक्रम प्रभावकारी भएका छैनन्। स्वास्थ्यको मापदण्ड पालना गरेर सामान्य कार्यक्रमहरू मात्रै भइरहेका छन्। अब लास्ट इयर यही समय हामी धेरै बिजी थियौँ, धेरै नै बिजी थियौँ हामी। अब लास्ट इयर हाम्रो मिनिमम टार्गेट भनेको 350-400 जना यो न्यू इयर इभमा हामीले इभेन्टहरू गर्थ्यौँ। 350 देखि 400 जनाको लागि इभेन्ट गर्थ्यौँ, तर योपालि हाम्रो टार्गेट नै 100 जना। अब टार्गेट त्यो हिसाबले पनि छुटाउन सकिन्छ कि अब हामीले कति कम गरिरहेछौँ भनेर, किनभने अब यो कोभिडको कारणले गर्दा मान्छेहरू यो सोसल डिस्टेन्सदेखि लिएर हुन्छ नि, अब अलिकति सेफ्टी प्रोटोकलहरू फलो गर्नुपर्ने हिसाबले
हामीले यस्तो इभेन्ट पनि गरेका छौँ योपालि हामीले। सर्वसाधारणले पनि सामाजिक सञ्जालबाट नै शुभकामना आदान प्रदान गरेर नयाँ वर्षलाई सम्झिएको बताएका छन्। छैन योपालि प्रिभियस इयरमा चाहिँ हामीले फ्रेन्ड्सहरू गेट टुगेदर गरेर सबैजना घुम्न गएको थियौँ, तर योपालि कोभिडले गर्दा चाहिँ त्यति कहीँ जाने प्लानहरू छैन। फ्रेन्ड्सहरूलाई अलिअलि मात्र त्यतिकै अनलाइनबाटै घुम्दा हुन्छ। इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट प्रभु येशूको सम्झनामा उनको मृत्युपछि अनुयायीहरूले सो सम्बत प्रचलनमा ल्याएका हुन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2019 को विदाई र नयाँ वर्ष सन् 2020 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। विश्वमै लोपोन्मुख प्रजाति मानिने मालागेडी जडीबुटीले बजार नपाएपछि दाङका किसानहरू समस्यामा परेका छन्। तुलसीपुर उपमहानगरपालिका 19 स्थित छिल्लीकोटका स्थानीयले आर्थिक आर्जन गर्नका लागि मालागेडीको खेती गर्दै आएका छन्, तर उत्पादित मालागेडीले बजार र उचित मूल्य नपाउँदा किसान मारमा परेका छन्। उन्मुख प्रजाति मानिने मालागेडीले बजार नपाएपछि दाङका किसान समस्यामा परेका छन्। आर्थिक आयार्जन र पर्यावरणको लागि राम्रो मानिने मालागेडी उत्पादनमा किसान सक्रिय भएका छन्, तर उत्पादित वस्तुले उचित मूल्य नपाएको किसानको गुनासो छ। मालागेडीबाट उच्च क्वालिटीको सेन्ट अगरबत्ती बन्ने गर्दछ। यस क्षेत्रमा विश्वकै दुर्लभ वनस्पति सुगन्धको किला पाइन्छ, जसको वैज्ञानिक नाम चाहिँ क्यानिमम ग्लासरिन भन्ने हो र लुरा प्रजातिको वनस्पति हो। एउटा रुखबाट 60 देखि 80 हजारसम्म वार्षिक आम्दानी हुने गर्दछ र यो चाहिँ पर्यावरणको लागि पनि धेरै राम्रो हुन्छ। यो 4 वर्षदेखि फल्न सुरु हुन्छ र यो उच्च क्वालिटीको सेन्ट बन्छ र यसको अगरबत्ती चाहिँ हामीले गाउँमा पनि बनायौँ। अहिले फेरि त्यसै हाम्रो यो मल्लागेडी जुन उदेरमा परेको जुन हाम्रो पौराणिक नाम हो त्यसैलाई माथि उठाएर अहिले सामुदायिक होमस्टे ग्राम मल्लागिरी सामुदायिक होमस्टे ग्राम नाम राखेका छौँ। छिल्लीकोटका करिब 107 घर परिवारले मालागेडीको खेती गर्दै आएका छन्, तर यो वर्ष मालागेडी खरिदका लागि व्यापारी नपुगेको किसानको गुनासो छ। माघ महिनासम्म बिक्री हुने आशमा किसान रहेका छन्। गत वर्ष छिल्लीकोटबाट मात्र 100 क्विन्टल मालागेडी निकासी भएको थियो। अहिले त्यही 25-30 हजार भन्छन् भन्ने सुनिरहेको छ सर। मेरोमा 10 भाग यो अगरबत्तीसम्म बनाएको छ सर। 2-3 वर्ष अगाडि के अरे वन कार्यालयले सर के अरे बिरुवा उत्पादन गर्ने दिएको थियो सर। त्यसपछि बिरुवाहरू उत्पादन गरेर रोपिया हो, बारीमा रोपिया छौँ। यो भन्सारहरू अहिले के अरे शुल्क छुट गरिदिएपछि अनि अब किसानलाई केही फाइदा हुन्थ्यो कि कसैले अनि प्रति किलोको 70-80 रुपियाँ भ्याट काट्छ भन्ने सुनिन्छ सर। त्यसैले पनि अहिले भाउ चाहिँ कम भयो कि सहज तरिकाले बाहिर देशतिर निकासी भइदिएपछि के फाइदा हुन्थ्यो। यहाँ नेपालमा लगभग केही नगरे जस्तो लाग्छ हामीलाई। इन्डियातिरै जान्छ कि लगभग पोहोर चाहिँ 100 कुन्टल हाराहारी भयो भने त्यो सर। यता तुलसीपुर उपमहानगरपालिकाले भने किसानहरूले उत्पादन गरेको मालागेडीको बजारीकरणको लागि सहकारी संस्था निर्माण गरेर संस्था मार्फत बजारीकरण गर्ने जनाएको छ। हामीले त्यहाँको स्थानीय किसानहरूलाई उत्पादकहरूलाई के भनेका छौँ भने सहकारी संस्थाको निर्माण गर्ने र सहकारी संस्थाको मार्फत बजारीकरण गर्ने कुरालाई अहिले बढाउँ हामीले भनेका छौँ। त्यसमा उपमहानगरपालिकाको तर्फबाट हामी सहयोग गर्छौँ र सहकार्य गर्छौँ। किसानले मालागेडीबाट वार्षिक करिब 1 लाखसम्म आम्दानी गर्दै आएका छन्। एक घर परिवारले करिब 2 देखि 3 क्विन्टलसम्म मालागेडी बिक्री गर्ने गरेका छन्। उत्पादित मालागेडी किसानले प्रति क्विन्टल 36,000 रुपियाँमा बिक्री गर्दै आएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले संसद विघटन गरी आगामी वैशाखमा निर्वाचन घोषणा गरेपछि अर्थ मन्त्रालय स्रोत व्यवस्थापनमा जुटे पनि अझै सो शीर्षकमा रकमको व्यवस्थापन गर्ने स्रोत भेटेको छैन। मन्त्रालयले बजेटमा उल्लेख नभएको चुनावी खर्चको जोहो गर्न के गर्न सकिन्छ भनेर आन्तरिक छलफल रहे पनि कहाँबाट रकमको जोहो गर्ने भन्ने विषयमा निर्णय भने लिन सकेको छैन। बजेट आकार 14 खर्ब 70 अर्बको रहेको छ। 6 महिनाभन्दा लामो समय लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर क्षति पुगेर देशको अर्थतन्त्रको विकास शून्यतर्फ गएको अवस्थामै सरकारले घोषणा गरेको निर्वाचनका लागि आवश्यक रकम जोहो गर्न सरकारलाई हम्मे परेको छ। एकातर्फ कोरोना भाइरसको खोपको आयात गर्न नै सरकारले रकम जुटाउन नसकेको अवस्थामा हुन लागेको चुनावी खर्च राज्यका लागि निकै महँगो पर्ने देखिन्छ। सरकारले घोषणा गरे अनुसार वैशाख 17 गते र 27 गते निर्वाचनका लागि अर्थ मन्त्रालयले प्रारम्भिक चुनावी खर्च निकाल्ने भएको छ।
चुनावी खर्च रकमान्तरबाट जुटाइने तयारी पनि मन्त्रालयले गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले वैशाखमा हुने चुनावका लागि खर्चको जोहो गर्न मन्त्रालयलाई निर्देशन दिइसकेको र चुनावका लागि आवश्यक रकम कमी नहुने समेत दावी गरेका छन्। निर्वाचनका निम्ति आवश्यक पर्ने स्रोतको प्रबन्ध हामीले गरेका छौँ। पहिलो कुरा भ्याक्सिनको सन्दर्भमा तपाईँले सोध्नुभयो, भ्याक्सिनका निमित्त पनि हामीले स्रोतको व्यवस्था आवश्यक स्रोतको प्रबन्ध गरेका छौँ। सरकारको एउटा अठोट के छ भनेदेखि हामीले शीघ्र गुणस्तरीय भ्याक्सिन आपूर्ति गर्छौँ र प्रत्येक नेपालीलाई समयमै भ्याक्सिन प्राथमिकताको आधारमा भ्याक्सिन प्रदान गर्छौँ। अर्थ मन्त्रालयका कन्सर्निङ अधिकारीहरूसँग बसेर हामीले छलफल गरेका छौँ। निर्वाचनको निम्ति आवश्यक पर्ने स्रोतको प्रबन्ध हामी कसरी गर्छौँ भनेर छलफल गरेका छौँ र त्यसका निम्ति हामीले प्रबन्ध स्रोतको अभाव हुन दिँदैनौँ। सरकारी खातामा रहेको रकमबाट नै रकमान्तर गरी स्रोत व्यवस्थापन गरिने बारे छलफल भइरहेको छ। तर निर्वाचन खर्चको मापदण्ड भने मन्त्री परिषदले निर्णय गर्नेछ। अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई हाल भएकै शीर्षकमा बजेट निकासा गर्ने समेत तयारी गरेको छ। निर्वाचनमा सबैभन्दा धेरै खर्च गर्ने निकाय भनेको निर्वाचन आयोग नै हुने भएकाले पनि अब हुने निर्वाचनमा न्यूनतम 40 अर्ब रुपियाँको जोहो सरकारले गर्नुपर्ने देखिन्छ। विकास खर्च हुने मुख्य समयमा चुनाव गर्दा यसले विकास निर्माणलाई ठूलो असर गर्नेछ। बहुवर्षीय विकास आयोजनामा जाने विकास खर्च राजनीतिक दबावमा खर्च हुन सुरु हुन्छ। आम्दानी भन्दा खर्च बढी भएपछि सरकारले मौजदात र ऋण मार्फत हिसाब मिलान गरिरहेको हुन्छ। अर्थतन्त्र चलायमान हुन थालेको अवस्थामा सरकारले चुनावको घोषणा गरेसँगै निजी क्षेत्रमा समेत तरङ्ग उत्पन्न भएको छ। एकातर्फ अर्थतन्त्रको विकासका लागि आवश्यक ऐन कानून र नीति नियम सार्वजनिक गरेर कार्यान्वयन गर्नुपर्नेमा चुनावमा सरकार लागेपछि देशको अर्थतन्त्र झन धराशायी हुने नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले बताए। कोभिडले चाहिँ अब झन्डै ठेक्नै नसक्ने गरी चाहिँ हामी ठला परेका छौँ। हाम्रो जुन जिडिपी सरकारले प्रक्षेपण गरेको 6.5% भनिरहेको छ त्यो खुम्चेर 1.5%मा झरेको छ। यो पनि एउटा मध्यावधिको चुनाव खर्च बिहाउनु पर्दाखेरि त सानोतिनो कोभिडको खर्च त फेरि जनताको थाप्लोमा आइपर्यो नि। यस्तो हुनु चाहिँ दुःखद घटना हो। परिवर्तित परिस्थितिमा खर्चको आवश्यकता र स्वरूपमा भने ठूलो परिवर्तन आइसकेको छ। बजेटमा विनियोजन नभएका 3वटा खर्चका विषयले अहिले सरकारलाई समस्यामा पारिरहेको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले कोभिड प्रभावित व्यवसायलाई पुनरुत्थान गर्न कार्यविधि अनुसार 50 अर्बको स्रोत जुटाउन अर्थ मन्त्रालयलाई सकस परिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा जीवन भण्डारीका साथ रोशन कार्की, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भोलिदेखि नयाँ अङ्ग्रेजी वर्ष 2021 सुरु हुँदैछ। विश्वभर नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रम हुने गर्थे। तर यस वर्ष कोरोना भाइरस महामारीका कारण नयाँ वर्ष प्रभावित भएको छ। विश्वभरि नयाँ वर्षको उत्सवहरूमा प्रतिबन्धहरू गरिएको छ। धेरै देशहरूले कोरोना भाइरस सम्बन्धी नयाँ स्काइपलाई रोक्न सङ्घर्ष गरिरहेका बेला नयाँ वर्षका कार्यक्रममा प्रतिबन्ध गरिएको हो। बेलायत, अस्ट्रेलिया, फ्रान्स लगायत युरोपका देशहरूमा नयाँ वर्षका कार्यक्रम तथा आतिशबाजी प्रदर्शन र अन्य सार्वजनिक जमघटहरू रद्द गरिएको छ। त्यसैगरी चीन, जापान, भारत, न्युजिल्यान्ड लगायतका देशहरूमा पनि विगतका जस्ता कुनै पनि कार्यक्रम गर्न पाइने छैन। 1 वर्ष अघि चीनबाट सुरु भएको कोरोना भाइरस संक्रमणले अहिलेसम्म 8 करोड 33 लाख व्यक्ति शिकार भइसकेका छन्। संक्रमित मध्ये 5 करोड 90 लाख संक्रमण मुक्त भइसकेका छन्। त्यसैगरी विश्वभर 18 लाख भन्दा धेरै संक्रमितको मृत्यु भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा गण्डकीले लज्जास्पद हार बेहोरेको छ। बिहिबार भएको समूह चरणको अन्तिम खेलमा प्रदेश नम्बर 1 ले गण्डकीलाई 140 रनले पराजित गरेको हो। 148 रनको लक्ष्य पछ्याएको गण्डकी 7 रनमै अल आउट बन्यो। 8 ओभर टिकेको गण्डकीका 9 खेलाडी 0 रनमै आउट भए। गण्डकीका कुसुम गौदार र सोनिया थापाले मात्रै समान 2 रन बनाएका थिए। गण्डकीले 3 रन अतिरिक्त पाएको थियो। प्रदेश नम्बर 1 की संगीता राई 5, शबनम राईले 4 र अप्सरी बेगले 1 विकेट हात पारेकी थिइन्। सुरुवाती ब्याटिङ गरेको प्रदेश नम्बर 1 ले निर्धारित ओभरमा 1 विकेट गुमाएर 147 रन बनाएको थियो। ओपनर काजल श्रेष्ठ र रोमा थापाले अर्धशतकीय इनिङ्स खेलेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
केन्द्रमा दुई चिरा भएको नेकपाको प्रदेशमा पनि एक अर्कालाई सिद्ध्याउने खेल सुरु। आफू विरुद्ध अविश्वासको प्रस्ताव आएपछि प्रदेश एकका मुख्यमन्त्रीद्वारा 15 जना सांसद निलम्बनमा। बीपी कोइरालाले सुरु गरेको राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइयो। कांग्रेसका नेताहरूले नीतिको बयान गरे पनि व्यवहारमा भने झगडा मात्रै। गुटगत राजनीतिले महासंकटमा। प्रतिनिधि सभा विघटनपछि देश अनिश्चित बाटोमा गइरहेको भन्दै पूर्व राष्ट्रपतिद्वारा चिन्ता व्यक्त। पुनर्स्थापनाबारे परामर्श गर्दै सभामुख। सरकारको विरोधमा आज पनि प्रदर्शन। सरकारले 21 दिनभित्र बाँकी रकम भुक्तानको व्यवस्था गर्ने सहमति गरे पनि किसानहरू घर फर्किन मानेनन्। सम्झौता कार्यान्वयन नभए देशव्यापी आन्दोलन गर्ने तयारी। दैनिक कोरोना संक्रमितको संख्यामा कमी भए पनि नियन्त्रण भने हुन सकेन। नयाँ भाइरस भारतसम्म आइसकेपछि नेपाल पनि उच्च जोखिममा रहेको भन्दै बेलायमा ध्यान दिन विज्ञहरूको सुझाव। भोलिदेखि नयाँ अंग्रेजी वर्ष 2021 सुरु हुँदै कोरोना संक्रमणको जोखिमका कारण विश्वभर नयाँ वर्षका अवसरमा विभिन्न कार्यक्रममा प्रतिबन्ध। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशको लज्जास्पद हार। प्रदेश नम्बर 1 ले दिएको 140 रनको लक्ष्य पछ्याउँदा 7 रनमै अल आउट। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विस्तृत हमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।